राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम। जनचासो जनचासो मात्र राज्य टेलिभिजनमा। नमस्कार, राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, स्थानीय तहमा भइरहेका गतिविधि, शान्ति सुरक्षा, खेलकुद लगायत समसामयिक विषयमा हामी बढी चर्चा परिचर्चा गर्ने गर्दछौँ फरक फरक अतिथिको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ। यसका लागि आज हाम्रो स्टुडियो सभा आइपुग्नु भएको छ गैंडाहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवट। उहाँसँग रहेर हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिकै छु सर। दिनहरू कसरी बिताउँदै आउनु भएको छ? अब दिनहरू त अब हामी राजनीतिक व्यक्तित्व, अब जनप्रतिनिधि, एउटा गाउँपालिकाको अध्यक्ष भएको नाताले हामी समाजसेवा म चाहिँ विकासको काममा चाहिँ हामी अहिले जनताले दिएको जिम्मेदारी हामी पुरा गरिरहेका छौँ। अब यो एउटा जनताको चासोको विषय, कार्यक्रमै जनचासो। बच्चुलाल केवट, निर्वाचनको बेला भन्दा पहिला जसरी जनताको घर दैलोमा जनताको मर्म बुझ्दै जानुहुन्थ्यो, निर्वाचन पछि पनि निर्वाचित भएर आइसके पछाडि जनताको घर दैलोमा जनताको मर्म बुझ्न कतिको धाउनी गर्नुहुन्छ? एकदम धन्यवाद। तपाईँको जुन यो आवाज छ, तपाईँले सोध्नुपर्ने यो जनताको आवाज जस्तै लाग्यो मलाई। पहिला म के थियो भने एउटा खाली पनि थिए। अहिले जब जनताले मलाई चुनेर यो ठाउँमा पुगाइसकेपछि एउटा जिम्मेदारी चाहिँ एउटा दिनुभएको छ, त्यो जिम्मेदारी म चाहिँ वहन गरिराखेको छु। र जिम्मेदारीको वहनको साथसाथै जुन ठाउँमा चाहिँ मैले पुग्नुपर्ने हो, जनताको आवाज सुनेर जनताले जहाँ बोलाउँछन् म त्यहाँ पुगिरहेको छु। उहाँहरूको जनगुनासो सुनेर जति सक्दो मैले चाहिँ उहाँहरूको चाहना, उहाँहरूको आवश्यकता पुरा गर्नुपर्ने हो, त्यो पनि पुरा गरिरहेको छु। भनेपछि जनताको घर दैलोमा यहाँहरू समस्या बुझ्दै जानुहुन्छ, समाधानका लागि पनि यहाँहरू अवरत। एकदम जनताको आवाज सुनेपछि, जनताले बोलाएपछि त्यहाँ गइराखेका छौँ। किनभने एउटा जिम्मेदारी छ, हामीले 10 to 4 गाउँपालिकामा पनि बस्नुपर्छ। गाउँपालिका छोड्यो भने, गाउँपालिकाभन्दा बाहिर गयो भने पनि गाउँपालिकामा जनता गइसकेपछि गुनासो गर्ने गर्छन्। त्यसकारण मैले हाम्रो के छ भने जनताको घर दैलोमा पनि पुग्ने र जनताले पठाएको ठाउँमा त्यो काम पनि निर्वाह गर्दै गइरहेका छौँ। आफ्ना भोटरको घर मात्रै अथवा चाहिँ आफ्नो कार्यकर्ताको घर मात्रै बच्चुलाल केवट जाने गर्नुहुन्छ, अरूको घर चाहिँ जानुहुन्न? बच्चुलाल केवट त हामी सबैको एउटा साझा अध्यक्ष हो नि त, जनप्रतिनिधि हो नि त भन्ने कता कता गुनासाहरू चाहिँ आउने गर्छन्। त्यो स्वाभाविक हुन सक्छ, किनभने म जितिसकेपछि म सबैको एउटा जनप्रतिनिधि हो, पुरा गैंडाहवा गाउँपालिकाको हो। जनताले निर्वाचित गरिसकेपछि मलाई त सबैले भोट दिए नि, अनि मात्रै त जितेको हो। मेरो लागि अहिले के छ भने सबै मेरो जनता हुन्। म गैंडाहवा गाउँपालिकाको अध्यक्ष हो, मैले सबैको सेवा गर्नुपर्छ। मेरो पार्टीको हो, मलाई भोट दियो मलाई भोट दिएन त्यो आफ्नो ठाउँको कुरो हो। त्यसमा हामी कहिले पनि त्यस्तो गरेनौँ। सोध्नुहोस्, कुनै पनि ठाउँमा मैले सेवा दिँदाखेरि, काम गर्दाखेरि यो मेरो पार्टीको मान्छे हो, यो मेरो पार्टीको मान्छे होइन, त्यस्तो विभेद मैले कहीँ पनि गरेको छैन जानेर। अब मान्छे अब भन्छन् भने त्यो आफ्नो ठाउँको कुरो हो। निर्वाचनको बेलामा जुन किसिमका चुनावी एजेन्डाहरू जनताको माझमा यहाँहरू पस्किँदै अथवा भाषण गर्दै यहाँहरू हिँड्नुभयो, ती चुनावका भाषणका बेला त्यो जुन किसिमका एजेन्डाहरू अझै पनि जनताले सिरानमुनि राखेका छन्, कति पुरा गर्नुभयो तपाईँले, कति गर्न बाँकी छ? हेर्नुहोस्, हामी चुनावमा आउँदाखेरि चुनावको एजेन्डा हाम्रो छुट्टै थियो। हाम्रो राष्ट्रिय राजनीतिको एजेन्डा थियो। हामी संघीय समाजवादी फोरम, मधेसी जनअधिकार फोरम जुन थियो नि, मधेसको लागि सुरुमा चाहिँ लड्ने, मधेसीको हक अधिकार, पिछडा वर्गको लागि लड्ने भनेर हाम्रो चाहिँ मुद्दा थियो। जुन कि संहिता ल्याउनुपर्छ, संहिता आइसकेपछि हाम्रो जुन पीडित, शोषित
मधेसी आदिवासी जनजाति छन् उहाँहरूको अधिकार आउँछ त्यसको लागि हामी ठाउँ ठाउँमा आन्दोलन गरेकोमा आफै त्यसको लागि लडेको हो त्यो त्यसपछि चाहिँ अहिले संहिता आइसकेको छ संहिता आइसकेपछि एउटा मैले आफ्नो संहिताको चाहिँ मर्म चाहिँ मैले काम गरेको छु जुन कि अस्ति भर्खर मैले हमार भाषा भन्ने किताब विमोचन भएको छ जुन कि त्यति बेला हामी के आन्दोलन गर्दाखेरि भन्ने गर्थ्यौं संहिता आइसकेपछि गणतन्त्र आइसकेपछि हामीले आफ्नो भाषामा कामकाज गर्न पाउने आफ्नो भाषामा पढ्न पाउने हाम्रो जुन चाहिँ पहिचान हाम्रो अधिकार चाहिँ हामी पाउँछौं भन्ने चाहिँ थियो त्यसैको मर्म अनुसार संहिता आइसकेपछि देशमा 3 तह सरकार भयो संघीय सरकार प्रदेश सरकार स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारको प्रमुखको नाताले जुन हाम्रो चाहिँ अधिकारवाला थियो जुन हामीले चाहिँ बनाउनु पर्ने थियो संविधानमा लेखेको छ आफ्नो भाषामा पनि पढाइ गर्नुपर्ने त्यही अनुसार त्यही सोहेको मर्म अनुसार हामीले यो वर्षदेखि गेडाहा गाउँपालिकामा हाम्रो भाषा जुन छ भोजपुरीमा अनि अवधी भाषामा मिक्स भाषा हो त्यसलाई हामीले लागू गरेका छौं त्यो एउटा सफलता चाहिँ आन्दोलनको सफलता हामी चाहिँ पाएका छौं स्थानीय सरकारले आफ्नो तरिकाले आफ्नो किसिमले त्यहाँ चाहिँ जनसंख्याको आधारमा चाहिँ हामीले लागू गरेका छौं यतिका समय भयो तपाई निर्वाचित भएर आएको साच्चै भन्नुपर्दा जनताले विकासको अनुभूति गर्न पाछन् कि पाछेन एकदम जनताले हाम्रो त माग एजेन्डा आन्दोलन छुट्टै थियो तर ठाउँमा आइसकेपछि विकासको काम पनि हाम्रो काँधमा आइसकेको थियो हामी चुनावमा जाँदाखेरि गाउँमा पहिला पनि भनेको थिए मोटरसाइकलले चाहिँ हामी प्रचार गर्थ्यौं त्यो गाउँमा एम्बुलेन्स जाने बाटो थिएन मैले चुनाव लड्दाखेरि ठाउँ ठाउँमा भने सबभन्दा पहिला म चुनाव जितेर आइसकेपछि हरेक गाउँमा एम्बुलेन्स र दमकल पुग्ने किसिमले बाटो स्तर उन्नति गर्छु अहिले गएर हेर्नुस् हरेक ठाउँमा बाटो स्तर उन्नति गरेको छु हरेक टोलमा कमसे कम दमकल र तपाईको एम्बुलेन्स पुग्छ र पछि मैले चाहिँ बाटो स्तर उन्नतिको पहिला सुरुमा बाटो स्तर उन्नति गरे अहिले चाहिँ मैले मेन बाटो जुन छ कालोपत्रे त्यहाँदेखि हरेक गाउँसम्म टोलसम्म चाहिँ कालोपत्रे स्तर उन्नति चाहिँ कालोपत्रे चाहिँ मैले गरिराखेको छु तपाईलाई थाहा छ म चुनाव जित्नु भन्दा पहिला चुनाव जितेर आइसके पनि 1 वर्ष चाहिँ तपाईको यही देखि चाहिँ हाम्रो चाहिँ मोटरसाइकल हामी राखेर कार्यालयमा जान पर्थ्यो तपाईको गुलरियाको जुन पुल छ त्यही देखि यति हिलो थियो अहिले गएर हेर्नु दुवैतिरबाट कालोपत्रे भयो संघीय सरकारले पनि संहिता आइसकेपछि गणतन्त्र आइसकेपछि संघीय सरकारले पनि चाहिँ बाटोको विकास गरेको छ अनि प्रदेश सरकारबाट पनि भएको छ तीनटै तहबाट हामीले गाउँपालिकाबाट गर्नुपर्ने पनि हामी गरेका छौं हामी 4.5 वर्षको अवधिमा गाउँपालिकामा बाटोको यस्तो चाहिँ जोडिएको छ कि हरेक ठाउँमा चाहिँ हामी दमकल र एम्बुलेन्स पुर्याउन सकेका छौं र हाम्रो गाउँपालिका एउटा कृषि गाउँपालिका भएको नाताले ठाउँ ठाउँमा कलभटहरू पुलहरू अधुरो थियो त्यो पुल र कलभटहरू पनि हामी बनाइसकेका छौं र खास भन्ने हो भने यो संघीय गणतन्त्र आइसकेपछि एउटा संहितालाई कार्यान्वयन गर्नको लागि हामी चाहिँ हरेक चीज चाहिँ हामी निर्माण गर्ने काममा चाहिँ हामी बिताइसक्यौं किनभने पूर्वाधार पनि थिएन त्यति बेला तपाईको 4 वटा गाविस मिलेर हाम्रो गेडाहा गाउँपालिका बनेको थियो जसमा 9 वटा वडाहरू रहेको छ र साबिक 4 वटा गाविस छँदाखेरि 4 वटा मात्रै तपाईको वडा कार्यालय रहेको थियो हामीले 5 वटा वडा कार्यालय बनाएका छौं आधुनिक वडा कार्यालय तपाईले हेर्नु भएको छ र एउटा गाउँपालिका कार्यालय निर्माणाधीन अवस्थामा रहेको छ र तपाईको हरेक वार्डमा आधारभूत स्वास्थ्य चौकीहरू निर्माण गरेका छौं र तपाईको त्यस्तै विद्यालयहरुमा पनि हामीले निर्माण चाहिँ भवनको निर्माण चाहिँ गरेका छौं र हामीले यो कार्यकाल के भयो भने निर्माणमै बित्यो र साथसाथै ऐन कानूनहरू पनि हामी बनाएका छौं निर्माण गरेका छौं त्यसकारण मेरो भनाइ मेरो सोच के छ भने संहिता आइसकेपछि अहिले हामी केमा छौं निर्माणाधीन अवस्थामा छौं संहितालाई कार्यान्वयन कसरी गर्ने हो संहितालाई कसरी टिकाउने हो त्यसमा हामी चाहिँ हामी केन्द्रित छौं र हामी निर्माण गरेका छौं अहिले पनि पुरै कुनै पनि गाउँपालिकाले पूरा ऐन र कानून बनाउन सकेको छैन पूर्ण रूपले हामी अब चाहिँ धेरै चाहिँ हामी नियम कानूनहरू बनाएका छौं अहिले पनि बाँकी बनाएको छ बनाउने कार्यक्रम छौं यो के हो छ भने संहिता चाहिँ के छ प्र्याक्टिस
हाई संहिता चाहिँ गर्ने उन कसरी गर्ने अहिले पनि संहितालाई मिच्ने काम भइरहेको छ स्थानीयताको हक अधिकार प्रदेशको हक अधिकार पनि कानुन बनाएर चाहिँ केन्द्र सरकारले फेरि पनि अलिकता केन्द्रित गर्न खोजिरहेको छ मेरो बुझाइ अनुसार त्यसकारण विकासको काम त भएकै छ अब तपाईँ हाम्रो गाउँमा गएर जानुस् जनताको माझमा जानुस् सबभन्दा बढी खर्च भनेको पूर्वाधारमा भएको छ गाउँ गाउँमा पिसिसी गराएको छु मेन बाटोमा चाहिँ त्यो भएको छ तै पनि अहिले पुरै चाहिँ काम गर्न सकिएको छैन जुन सोच थियो हाम्रो चाहिँ पुरै भ्याइदिन तर के गर्ने निरन्तरता छँदैछ अहिले भएको छैन पछि निरन्तरता हुँदै जान्छ र साथसाथै तपाईको पूर्वाधारको कुरो गरे अनि विकासमा पूर्वाधार भएर पनि हुँदैन अब यहाँले जुन किसिमको पूर्वाधारको विकास चाहिँ गर्नुहुन्छ जनताको चाहना माग र आशा पनि के हुन्छ त भन्दाखेरि 12 महिना काम भइदियो हुन्थ्यो भन्ने जनताको चाहना एकदम तर अध्यक्षज्यू एउटा चासोको विषय के हो त भन्दाखेरि विकास निर्माणको काम गर्नको लागि ठ्याक्कै असार नै कुर्नुपर्छ किन हो यसो छ म पनि अब ठाउँमा नआउँदाखेरि त्यस्तै भनेर सबै असारमा काम गर्छन् अब हामी ठाउँमा पुगिसकेपछि काम त सबैको हुन्छ तुरन्तै भ्याइदिने तर के हुन्छ भने बजेटहरू पनि त्यही किसिमले सरकारले पठाउँछ चौमासिक बजेट अनि पछि पुरै बजेट त्यो हिसाब किताबले पनि अन्तिममा आषाढमा सम्म जान्छ हामी पनि सबैले के सोच्छन् छिटो भ्याइदिने अहिले मैले भर्खर चाहिँ काम पहिले योभन्दा सुरुवातमा हामी काम सुरु गरिहालौँ न भन्दाखेरि अब हाम्रो लेखाधिकृत प्रशासक सर पुरै बजेट अहिले आएको हाम्रो बजेट चाहिँ आएको छैन हामी काम गराइसकेपछि पैसा दिन पर्छ त्यसकारण जब पैसा आइसकेपछि काम गरौँ भनेर अहिले पनि हाम्रो एस्टिमेटहरू भइरहेको छ काम चाहिँ अब भर्खर चाहिँ एउटा दुईटा काम सुरु भएको छ नत्र यति बेला त काम चाहिँ सुरु गरिदिने हो नि लगातार तर के गर्ने माथिबाट चाहिँ जुन अनुदान आउने हो त्यो पनि लेट भएर आइरहेको हुन्छ अन्तिममा चाहिँ आउँछ त्यो पुरै सरकारको जुन नीति छ त्यो आषाढमै चाहिँ गर्ने भनेर त्यही हिसाब किताबले जब बजेट आउँदैन भने लास्टमा आउँछ त्यही हिसाबले आषाढसम्म जान्छ यो कमसेकम आर्थिक वर्ष आषाढमा नगरेर पहिल्यै गर्नुपर्छ जुन आषाढमा आर्थिक वर्ष आउँछ त्यसलाई आषाढ नभएर चाहिँ पुष माघतिर वैशाखतिर गरेको भए अलि राम्रो हुन्थ्यो तर अब सरकारको नीति त्यही छ आषाढमा आर्थिक वर्ष भनेर अनि यहाँले दृढ संकल्प गर्नु पर्यो कि अब चाहिँ 12 महिना विकास निर्माणको काम गरिन्छ र त्यो गरेको विकास निर्माण चाहिँ दिगोपन हुन्छ गुणस्तरयुक्त हुन्छ एकदम सही हो हामीले अहिले चाहिँ सुरु गरिसकेका छौं 1 महिनामा गरेको कामले गुणस्तरीयता ल्याउला सक्ला र हेर्नु न के गुणस्तर आउँछ बर्सातमा चाहिँ पिच गरेपछि कालोपत्रै गरेपछि बर्सातमा कालोपत्रै टिक्छ तर अन्तिममा के हुन्छ अब कालो काम सुरु हुन्छ बारिस आइहाल्छ अनि कालोपत्र के हुन्छ भने गुणस्तरहीन हुन्छ बजेट सक्ने मात्रै बजेट सक्नेमा लास्टमा चाहिँ गाली खाइन्छ त्यो अप्ठ्यारो छ त्यही भएर चाहिँ हामी अहिले अब यो वर्ष त हामी सुरु गरेछौँ टेन्डरमा हाम्रो चाहिँ निकालिसकेका छौँ टेन्डर निस्किसकेको छ कालोपत्रेको अनि त्यस टेन्डर निस्किस कमसेकम वैशाखतिर गएर सबै सिद्धिन्छ समयमा काम हुन्छ समयमा काम हुनको लागि समयमा बजेट चाहिन्छ अन्तिममा हाम्रो के हुन्छ भने बजेटै त्यहाँ माथिबाट आउँदैन लास्टमा किस्ता आउँछ चौमासिक किस्ता आउँछ के किस्ता आउँछ त्यसकारण अप्ठ्यारो छ अहिले पनि हाम्रो चाहिँ अब के छ भने राजस्व बाँडफाँडबाट आउनुपर्ने राजस्व बाँडफाँड एउटा किस्ता आउँछ फेरि अन्तिममा राजस्व आएपछि अन्तिममा राजस्व आउँछ बाँडफाँडको पैसा त्यो हिसाब किताबले चाहिँ अब राष्ट्रिय नीति नै त्यस्तै छ पहिला राष्ट्रिय नीति चाहिँ सुधार हुनुपर्छ त्यसपछि अब प्रदेश र स्थानीयको पनि त्यस्तै बिस्तारै सुधार हुँदै जान्छ खानेपानी र बिजुलीका पोलहरू जनताको घर दैलोमा पुगेका छन् एकदम सरकारको नीति छ प्रदेश सरकारले अस्ति नै बनाएको थियो कुनै ठाउँमा पनि चाहिँ विद्युत चाहिँ खाली नहोस् भनेर अनि गाउँपालिकाबाट पनि हरेक वर्ष हामीले पैसा छुट्याएका छौँ हाम्रो गाउँपालिकाभित्र हरेक ठाउँमा लामो विद्युत पुगिसकेको छ आवाज के छ भने पछि के हुन्छ भने नयाँ घरहरू बनाउँदै जान्छन् तपाईको गाउँमा विद्युत पुर्यायो मान्छे के गर्छ भने बाटोमा आइदिन्छ बाटोमा टाढा घर बनाउँछन्
पछि त्यहाँसम्म विद्युत विस्तार गर्नुपर्छ त्यसकारण त्यसको पनि हामी ध्यान राख्दै जस्तो अगाडि घर बनाउँदैछ त्यस्तै पछाडि पनि विद्युत चाहिँ अब गाउँपालिकाबाट चाहिँ पोलहरू तालहरू हरेक वर्ष चाहिँ किनेर चाहिँ विस्तार गरिरहेका छन्। त्यसमा विद्युत शाखाले पनि गरिराखेको छ अनि जुन नीति नियम सरकार लिएको छ उज्यालो पार्न त्यो पनि काम भइरहेको छ। अब विकासको एउटा मेरुदण्ड भनेको शिक्षा क्षेत्र हो। जबसम्म शिक्षा क्षेत्रले सकारात्मक तरिकाले फड्को मार्दैन तबसम्म विकासले काँचुली फेर्छ भन्ने मलाई लाग्दैन, मेरो आफ्नो एकदम। तर शिक्षा क्षेत्रमा तपाईँ आइसके पछाडि देखिएको परिवर्तन के ती एउटा गरिब तथा अति विपन्न परिवारले शिक्षा पाएका छन्? एकदम तपाईँले कुरो उठाउनु भयो, एकदम राम्रो उठाउनु भयो। म शिक्षाबाट चाहिँ राजनीति सुरुवात गरेको हो। तपाईँलाई म भनिदिउँ, माघ सूर्यपुरा उच्च माध्यमिक विद्यालयको 8 वर्षसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको व्यक्ति हो म। त्यहाँ अध्यक्ष छँदाखेरि सूर्यपुरामा +2 थियो, त्यहाँ बहुमुखी क्याम्पस थिएन। म आफै त्यो अध्यक्ष छँदाखेरि विद्यालयको 50-50 रुपियाँ ट्र्याक्टरबाट जुन हाम्रो सूर्यपुराको गिट्टी बालु निकाल्छ त्यहाँबाट 50-50 रुपियाँ चन्दा उठाएर 8-9 लाख रुपियाँ इकट्ठा गरेर सूर्यपुरा बहुमुखी क्याम्पस सञ्चालन गरेको व्यक्तिमा हो। अहिले सूर्यपुरा विद्यालयमा सूर्यपुरा बहुमुखी क्याम्पस सञ्चालन भइरहेको छ। त्यसले के फाइदा गरेको छ भने पुरुष केटाहरू जहाँ पनि गएर पढ्न सक्छन्, तर त्यहाँको हाम्रा छोरी बेटीहरूले अब बहुमुखी क्याम्पस भइसके ब्याचलर क्लाससम्म त्यही सूर्यपुरामा पढ्न सफल भएका छन्। र अहिले आएर मैले हाम्रो 24वटा लगभग सामुदायिक विद्यालयहरू छ। हरेक विद्यालयमा चाहिँ के छ भने सिकाइको अध्ययन गर्दाखेरि शिक्षकहरूको कमी भयो। निजी शिक्षकहरूलाई विकासको पैसा काटेर मैले शिक्षामा लगानी लगाएको छु। शिक्षकहरूको शिक्षा अनुदान भनेर पढाइ गर्नको लागि कमसे कम शिक्षामा सुधार होस् भन्ने उद्देश्य लिएर र साथसाथै मैले बेटी बचाओ र बेटी पढाओ अभियानलाई पनि मैले जोड दिएको छु। त्यसमा पनि गाउँपालिकाबाट जुन बेटी बचाओ र बेटी पढाओ अभियान छ, बालिका बीमा छ, त्यो बालिका बीमालाई मैले चाहिँ कार्यान्वयन गरिरहेको छु। त्यसको पनि प्रचार प्रसार गरेर अगाडि बढाइराखेको छु र शिक्षामा पनि मैले बालिकाहरूलाई गाउँपालिकाबाट चाहिँ अब ड्रेस झोलाहरू किताबहरू चाहिँ भर्खर अस्ति चाहिँ मैले वितरण गरेँ। अनि पछि अरू धेरै किसिमको कामहरू मैले शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ त्यसमा जोड दिएको छु। अब गाउँपालिकाबाट निस्केको फोहोर मैलालाई सही तरिकाले व्यवस्थापन गर्न एउटा सही नीति नहुँदा कतै फोहोर मैलाले गाउँपालिकाकै मुहारमा चाहिँ धमिलो ल्याउने हो कि भन्ने। हेर्नुहोस्, पहिला नम्बर त हाम्रो गाउँपालिका गाउँ नै गाउँ भरिएको गाउँपालिका हो। बजार क्षेत्र भनेपछि एउटा सूर्यपुरा बजार छ, एउटा जोडा छ र खास अलिकता भिडभाड हुने सूर्यपुरा बजार हो। सूर्यपुरा बजारमा मेरो घर पनि त्यहीँ रहेको छ। अलिकता शहरीकरण हुने बजार त्यही छ। त्यसमा सरसफाइको दृष्टिकोणले हामीले सार्वजनिक शौचालयहरू बनाएका छौँ र त्यहाँ भएको फोहोर मैलाहरूलाई व्यवस्थापन गर्नको लागि भर्खर हामी अस्ति चाहिँ बैठक बसेका थियौँ र त्यसको लागि एउटा राष्ट्रिय नीति चाहिँ बनाइराखेका छौँ। हामीले लुम्बिनी गार्डन फाउन्डेसन नेपाल भन्ने एउटा संस्था रहेको छ। हाम्रो चाहिँ स्पेनबाट चाहिँ एमयू भएको छ। अनि कसरी चाहिँ व्यवस्थापन गर्ने त्यहाँ लुम्बिनी क्षेत्रमा रहेका पालिकाहरूलाई मिलाएर चाहिँ एउटा त्यसलाई फोहोर व्यवस्थापन गर्नको लागि अगाडि बढाउने र अहिले हाम्रो के छ भने हरेक लुम्बिनी क्षेत्रसँग जोडिएका पालिकाहरूले अनि इन्जिनियरलाई ल्याएर चाहिँ हामीले चाहिँ त्यसको इस्टिमेटहरू गराउनेदेखि लिएर सबै कामहरू भइरहेको छ। पछि चाहिँ हाम्रो के छ भने एउटा संयुक्त रूपमा चाहिँ फोहोर व्यवस्थापनको लागि चाहिँ अगाडि बढ्ने छ भनेर चाहिँ सम्झौता अनुसार चाहिँ अगाडि बढ्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। र तत्काल चाहिँ हाम्रो कुनै त्यस्तो भिडभाड चाहिँ भएको ठाउँ छैन, किनभने सहर जहाँ हुन्छ, बजार ठुलो ठुलो जहाँ हुन्छ त्यहाँ धेरै फोहोरहरू हुन्छ।
गाउँमा त्यति फोहोर छैन। एउटा सूर्यपुरा बजार छ, त्यसको सरसफाइको लागि हामी लागेका छौँ। अब यो वर्ष चाहिँ यहाँहरूले बजेट ल्याउनु भएको छ। त्यो बजेट खासमा अब त चुनावी वर्ष पनि हो, चुनाव लक्षित भयो कि जनताको आवश्यकता र माग अनुसारका बजेटका ती प्राथमिकता क्षेत्रहरू परिरहेछ? हेर्नुहोस्, हाम्रो गाउँपालिकामा हामीले बजेट चाहिँ निर्माण गर्दाखेरि सबभन्दा बढी पूर्वाधारको बारेमा तपाईँले भनिसके। त्यसपछि कृषिमा हामी चाहिँ काम गर्दाखेरि हरेक ठाउँमा चाहिँ हामीले सिँचाइको लागि तपाईँको हाम्रो गेडाहा गाउँपालिकामा तपाईँको साबिक सूर्यपुरा छोडेर बिसुलपुरा, साँडी, जोगडा 3वटा गाविस थियो। भैलोभुजा परियोजना आएको थियो। त्यो भैलोभुजा परियोजना अन्तर्गत रहेको तपाईँको भैलोभुजा बोरिङहरू चाहिँ जीर्ण अवस्थामा थियो। म चुनाव जितेर आइसकेपछि त्यहाँ भएको भैलोभुजा बोरिङहरूलाई जनताले तिर्नुपर्ने जुन अनुदान हो, जनताले उठाउनु पर्ने जुन हो, जनताले उठाउन सकेको थिएन। गाउँपालिकाबाट 2-2 लाख रुपियाँ हरेक बोरिङलाई चाहिँ अनुदान दिएर चाहिँ मैले त्यहाँ भएको भैलोभुजा बोरिङहरू चाहिँ मर्मत गराएको छु। सिँचाइको लागि त्यो एकदम राम्रो योगदान भएको छ। र साबिक सूर्यपुरामा तपाईँहरूको भैलोभुजा संस्था छैन, त्यसमा सानो सिँचाइहरू तपाईँको बोरहरू दिएर चाहिँ मैले अगाडि बढाएको छु। तपाईँलाई थाहै छ साबिक सूर्यपुरा कृषिमा तरकारी खेतीमा एकदम अगाडि रहेको छ। तपाईँको बुटवलको बजारलाई सूर्यपुरा चाहिँ तरकारीले गर्दाखेरि धानिरहेको छ। त्यसकारण तरकारीमा पनि मैले चाहिँ युवा लक्षित कार्यक्रमहरू राखेको छु, सानो सिँचाइ कार्यक्रमहरू राखेको छु। युवाहरूलाई खेती गर्न विदेश नजाउन्, यही चाहिँ आर्थिक आय आम्दानी बढाउन् भनेर युवाहरूलाई मैले युवा स्वरोजगारको रूपमा नगद चाहिँ लगभग हरेक वर्ष 30-35 जनाहरूलाई चाहिँ नगद चाहिँ प्रोत्साहन गर्ने गरेको छु। त्यस्तै कृषिमा विदेश नजाउने युवाहरू यही चाहिँ पशुपालन गरून्। पशुपालन गर्नको लागि पशुपालकहरूलाई पनि मैले युवा नगद अनुदान दिइराखेको छु र हरेक किसिमको तालिमहरू मैले सञ्चालन गरिराखेको छु। त्यसकारण कृषिमा पशु र त्यसमा साथसाथै अहिले माछा चाहिँ हाम्रो फर्स्ट आएको छ। त्यसमा पनि हाम्रो गेडाहा गाउँपालिका पनि माछाको सुपर जोनमा परेको छ। तपाईँको 4-5वटा पालिकाहरू मिलाएर बनेको छ। त्यसमा पनि हाम्रो गाउँपालिका परेको छ। त्यसमा पनि हामीले चाहिँ सहयोग दिइरहेका छौँ र माछामा पनि हाम्रो चाहिँ गाउँपालिकाभित्र ठुलो ताल-तलैयाहरू छ। हामी कृषिमा त्यसमा पनि ध्यान दिएका छौँ। र साथसाथै विकासको कुरो गर्नुहुन्छ भने कृषिमा तपाईँको स्वास्थ्य छँदैछ। पहिला पनि भने हरेक वडामा चाहिँ स्वास्थ्यको चाहिँ कार्यक्रमहरू राखे र साथसाथै शिक्षामा पनि भने र अहिले आएर के छ भने पर्यटन क्षेत्रमा हाम्रो गेडाहा गाउँपालिका धेरै सम्भावना बोकेको छ। चुनके लुम्बिनीको काखमा रहेको छ। लुम्बिनीमा आएका पर्यटकहरूलाई हाम्रो गेडाहा गाउँपालिकामा भित्राएर एउटा आर्थिक आय र पर्यटन क्षेत्रमा चाहिँ विकास गर्ने उद्देश्य लिएका छौँ र हाम्रो नीति पनि त्यस्तै बनेको छ। तपाईँको गेडाहा गाउँपालिकाभित्र एउटा धार्मिक पर्यटन क्षेत्रमा चाहिँ विकास गर्न गइराखेका छौँ हामीले र कार्यक्रमहरू आइसकेपछि निरन्तर चाहिँ विकास भइरहेको छ। तपाईँको नजिकै रहेको वडा नम्बर 5 मा जानकी मन्दिर सहितको एउटा पार्क, जानकी पार्क बनाइराखेका छौँ धार्मिक स्थल बनाउनको लागि। गएको यही वर्ष हामीले जोगडेश्वर महादेव मन्दिरमा चाहिँ पूजापाठ गरेर कम आन्तरिक पर्यटकहरू भित्र पूजापाठ गरेर त्यहाँ पर्यटकीय क्षेत्र बनाइरहेका छौँ। जुन कि जस्तै परमेश्वरनाथको त्यहाँको प्रकटेश्वरनाथ मन्दिर चाहिँ त्यस्तै हाम्रो चाहिँ जोगेश्वर महादेव मन्दिर छ, त्यसलाई विकास गर्दैछौँ। र तपाईँलाई थाहा छ जिल्लाको सबभन्दा ठुलो ताल गेडाहा ताल, त्यसको विकास हामी भर्खर चाहिँ गएको वर्ष हाम्रो पूर्व मुख्यमन्त्रीज्यूलाई ल्याएर चाहिँ हामी त्यो कार्यक्रम चाहिँ हामी उद्घाटन गरेका छौँ। पर्यटन क्षेत्रको लागि विकास गरेर हरेक वर्ष त्यहाँ चाहिँ हामी आउनुभन्दा अगाडिको त्यो अवस्था र अहिलेको अवस्था तपाईँहरू गएर निरीक्षण गर्न सक्नुहुन्छ। त्यो गेडाहा तालको विकास कस्तो भएको छ र कसरी चाहिँ जोड तोडले त्यो विकास भइरहेको छ। र हामी एउटा त्यही नजिकै सूर्यपुरा छ सन्तेश्वर घाटमा हामीले यशोधरा पार्क निर्माण गर्दैछौँ। यशोधरा मन्दिर सहितको पार्क, जुन कि हाम्रो सनातन धर्ममा रामसँग सीताको नाम जोडिएको हुन्छ, कृष्ण भगवानसँग राधिकाको नाम जोडिएको हुन्छ। त्यस्तै कहीँ न कहीँ सिद्धार्थ गौतम बुद्धत्व प्राप्त गर्नको लागि उहाँको पत्नीको पनि योगदान रहेको छ। माता यशोधराजीको
उहाँको पनि हामीले माता यशोधराजीको पनि मन्दिर चाहिँ हामी निर्माण गर्दैछौँ, विश्वमा छैन। जुन कि हामी तपाईको तिलौरा कोटबाट देवदाह जाने बाटो त्यही सन्तेश्वर घाट सूर्यपुराबाट हुँदै हाम्रो माता यशोधराजी चाहिँ देवदाह जानुहुन्थ्यो। त्यही हिसाबले चाहिँ देवदाहबाट बाटो चाहिँ बुद्ध परिक्रमा रोड तपाईँ सूर्यपुरा हुँदै तिलौरा कोट गएको छ। त्यही छेउमा हामी अहिले माता यशोधराजीको मन्दिर चाहिँ निर्माण गरिराखेको छ। धार्मिक क्षेत्रमा पनि यहाँहरूले विकास धार्मिक दृष्टिकोण र त्यहाँ माता यशोधराजीको मन्दिर सानो ठुलो पार्क बनाउँदैछौँ, जुन तपाईको 3 मुहानी घाट छ, नदीको छेउमा बनाउँदैछौँ। तपाईको दानव नदी, कञ्चन नदी, मटेरा नदी, जुन एउटा यो सूर्यपुरामा सन्तेश्वर घाट छ, जुन हाम्रो सनातन धर्ममा मर्दाखेरि पूजा पाठ गर्दाखेरि जन्मदाखेरि त्यहाँको घाटको जल चाहिँ हामीले चाहिँ युज गर्ने गर्दछौँ। र अहिले त्यहाँ छठ पर्वमा ठुलो मेला लाग्छ। त्यसकारण त्यो एउटा धार्मिक चाहिँ क्षेत्र रहेको छ। र तपाईँको त्यस्तै अहिले बालुदान पार्क छ, तुलसी अभाताल छ, यो गेडाहा गाउँपालिका भित्र धेरै चाहिँ पर्यटनको सम्भावना बोकेको छ। अब यसको विकासको लागि यहाँहरू लाग्नु भएको छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। जुन कि मेरो आवाज हाम्रो गेडाहा गाउँपालिकावासी र विश्वमा रहेका यो तपाईँको रेडियोमा, तपाईँको यो टिभी मार्फत र अहिले चाहिँ सोसल मिडिया मार्फत त धेरै हाम्रो आवाज चाहिँ जनताहरूले सुन्नुभएको छ। मलाई आशा र भरोसा छ मैले अहिलेसम्म हाम्रो गेडाहा गाउँपालिकाभित्र सम्पूर्ण राजनैतिक व्यक्तित्वहरू, समाजसेवीहरू, त्यहाँका जनताहरूले विकासको काममा जुन हिसाबले अहिले मलाई काँधमा काँध हातमा हात मिलाएर सहयोग गर्नुभएको छ, मलाई आशा र भरोसा छ यो हाम्रो जुन कार्यकाल छ यो कार्यावधिभित्र अहिले पनि मलाई साथ र सहयोग यस्तै दिएर विकासको काममा अगाडि बढाउनु हुनेछ। र कहीँ गलत भएको छ भने काम गर्दाखेरि त्यहाँ उहाँहरूले मलाई चाहिँ सघाउनु हुनेछ, गलत भएछ भने उहाँले मलाई सल्लाह दिनुहुन्छ। किनभने म सम्पूर्ण जनताहरूलाई यही भन्छु, यो पैसा जुन विकासको कामको लागि आएको छ यो कसैको बपौती होइन, सबै जनताको तपाईँहरूले कर तिरेको हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा कहीँ न कहीँ जनताको सबै पैसा आउँछ। किनभने एउटा पेन किन्दाखेरि, एउटा सरफ किन्दाखेरि, मसाला किन्दाखेरि सबै ठाउँमा कर लागेको हुन्छ। त्यो एउटा न एउटा कर सबै जनताको हो, तपाईँहरूको आफ्नो हो भनेर तपाईँहरू जहिले पनि मेरो हो भनेर भन्नुहोस्। किनभने हाम्रो समाजमा के छ भने सरकारी हो, सरकारले गरेको छ, कसैले हेर्दैन, लापरवाही गर्छन्, पछि बिग्रिसकेपछि भन्छन्। तर मेरो अनुरोध के छ भने काम गर्दैखेरि कहाँ गलत भएको छ भन्नुहोस् डाइरेक्ट। त्यहाँ हाम्रो वडा अध्यक्ष सदस्य कोही छैन भने डाइरेक्ट मसित भन्नुहोस्, त्यति बेला चाहिँ त्यो समस्या समाधान हुन्छ। त्यसकारण मलाई आशा र भरोसा छ सम्पूर्ण गेडावासीले मेरो चाहिँ आवाज सुन्नुभएको छ। कहीँ गलत भएको छ भने मलाई सुझाव दिनुहुनेछ र पछि चाहिँ अहिले मेरो कार्यकालसम्म साथ मलाई काँधमा काँध हातमा हात मिलाएर मलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो गैंडाहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवट आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। क्यामरा पर्सन घनश्याम सुवेदीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुरेश परियार पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। तपाईँहरू भने राज्य टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो मात्र राज्य टेलिभिजनमा।